नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषद्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। श्री शिव महापुराण को जय। राष्ट्रदेव भगवान पशुपतिनाथ को जय। नेपाल आमा को जय। व्यास जी भगवान को जय। सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र नेपाल बाहिर विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनी हरूको हृदयमा विराजित भगवान पशुपतिनाथ स्वरूप आत्मा तत्वलाई वन्दन गर्दै प्रणाम गर्दै उहाँहरूकै आशीर्वाद र कृपाको अनुग्रहण गर्दै समस्त आचार्य चरण समस्त विद्वान विदुषी चरणहरूलाई वन्दन गर्दै राष्ट्रदेव भगवान पशुपतिनाथमा समर्पित यो शिव महापुराणको अवगाहन गर्ने क्रममा हामी विद्वेश्वर संहिता भित्रै छौं। हिजोसम्मको प्रसङ्गमा हामीले ज्योतिर्लिङ्गको प्राकट्य, निराकारबाट साकार भगवान शिवजीको प्राकट्य, रजोगुण र तमोगुण युक्त ब्रह्मा एवं विष्णु बीचको युद्धलाई शमन गर्ने उद्देश्यले भगवान शिवजी स्वयं साकार विग्रहमा प्रकट हुनुभयो र उहाँहरूलाई ज्ञान प्रदान गर्नुभयो। साथसाथमा ओंकार र पञ्चाक्षर मन्त्रको विषयमा पनि विशद रूपले सम्झाउनुभयो। यिनी चिन्तन मनन गर्दै हिजोको प्रसङ्ग हामीले विराम लिएका थियौं। आज वहीँबाट आजको चिन्तन मननलाई अगाडि बढाउँदैछु। आजको कथा प्रसङ्ग विद्वेश्वर संहिताको 11 अध्यायदेखि प्रारम्भ हुँदैछ। यहाँ शौनकादि ऋषिहरूले शिवलिङ्गको स्थापन, पूजन, जप, क्षेत्र र दान आदिको विषयमा वर्णन गर्नका लागि, व्याख्या गर्नका लागि अनुरोध गरिसकेपछि सूतजीले तिनै प्रसङ्गहरूलाई समेट्दै उत्तर दिनुभएको प्रसङ्गबाट आजको कथा सुरु हुँदैछ। ऋषिहरूले यहाँ सोध्छन्, हे पुराणज्ञ सूतजी, कथं लिङ्गं प्रतिष्ठाप्यं, कथं वा तस्य लक्षणं, कथं वा तत् समाभ्यर्च, देशे काले च केन हि। अर्थात् अब हामीलाई शिवलिङ्गको प्रतिष्ठा, लक्षण, अर्चना कस्तो ठाउँ र समयमा गर्दा उपयुक्त हुन्छ त्यो सविस्तार वर्णन गरिदिनुहोस्। हामीहरू सुन्न इच्छुक छौँ। यसरी प्रश्न गरिसकेपछि सुतजी अब
उत्तर दिन थाल्नुहुन्छ। शिवलिङ्गलाई कहाँ स्थापना गर्ने, कहाँ उपयुक्त हुन्छ, यसका लागि भन्नुहुन्छ सबैभन्दा पहिले कुनै तीर्थको तटमा सबैभन्दा उत्तम मानिन्छ। तीर्थको तट स्वयं पवित्र मानिन्छ, त्यस्तो क्षेत्रमा शिवलिङ्गलाई स्थापना गर्नु सर्वोत्कृष्ट सबैभन्दा राम्रो हो। अनि त्यस पछाडि शुभ ग्रह, योग, नक्षत्र, शुभ मुहूर्त हेरेर शिवलिङ्गको स्थापना गर्नु अत्यन्त उत्तम मानिन्छ। शिवलिङ्ग या त मृत्तिकामय, जसलाई पार्थिव शिवलिङ्ग भनिन्छ, अर्को हो पाषाणमय र तेस्रो हो धातुमय। यी तीन प्रकारका धातुले निर्माण गरेको या पाषाण अर्थात् शिलाबाट निर्मित र मृत्तिका अर्थात् पार्थिव शिवलिङ्ग, यी तीन मध्येमा उत्तरोत्तर श्रेष्ठ मानिन्छ। भन्नुको अर्थ पार्थिव शिवलिङ्ग दीर्घकाल तक स्थायी हुन सक्दैन, किनभने माटोले बनेको शिवलिङ्ग लामो समयसम्म शिवलिङ्गको अर्चन गर्न श्रेष्ठ हुँदैन। त्यही पनि पार्थिव शिवलिङ्ग पूजा गरेर विसर्जन गर्ने नै चलन छ। त्यसको पनि प्रसङ्ग आउनेछ यही शिवपुराणमा। अनि दोस्रो हो शिलाबाट निर्मित शिवलिङ्ग र धातुमय शिवलिङ्ग, दीर्घ काल पर्यन्त स्थापित गर्न योग्य हुन्छन्। अब यसमा पनि के भनिएको छ भनेदेखि दुई किसिमका लिङ्ग मानिएको छ। एउटा त चर लिङ्ग, दोस्रो अचर लिङ्ग। चर भनेको चलायमान हुनु, तर अचर भनेको चाहिँ स्थायी। अनि यसमा पनि चर भने चर शिवलिङ्ग चाहिँ सानो आकारकोले पनि हुन्छ, तर अचर लिङ्ग यदि स्थापना गरिँदैछ, स्थायी रूपमा स्थापना गरिँदैछ भनेदेखि त्यो चाहिँ ठुलो बनाउनु भन्ने उपदेश सुतजीको छ। भन्नुहुन्छ यहाँ, चरे विशिष्यते सूक्ष्मं स्थावरे स्थूलमेव हि। स्थावरे मतलब अचर, त्यसलाई चाहिँ स्थूल मतलब ठुलो आकारको बनाउनु। अनि त्यसै गरी कत्रो चाहिँ हो ठुलो, कत्रो चाहिँ सानो हो। अब यसका लागि पनि भनिँदैछ कि 12 औँला बराबरको लिङ्ग उत्तम हुन्छ। आफ्नो औँलाले यसरी नाप्दाखेरि 12 औँलासम्मको त्यत्रो जुन शिवलिङ्ग हुन्छ त्यो चाहिँ उत्तम मानिन्छ। अनि ज्यादा ठुलो हुँदा राम्रो, तर सानो नहोस् पनि भनेर सम्झाउनुहुन्छ। त्यसै गरी नित्य पूजा हुन सकोस् त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अनि अर्को बाणलिङ्ग बाहेक अन्य सबै पीठ सहित निर्माण गर्नु भन्ने पनि निर्देशन छ। बाणलिङ्ग मात्रै बिना पीठको स्थापना गर्दा हुन्छ, तर बाणलिङ्गदेखि बाहेकका सबै शिवलिङ्गहरू चाहिँ पीठ सहित, जुन शिवजी जहाँ जहाँ हामीहरू शिवालयमा देख्छौँ नि, शिवलिङ्गको जुन भाग, तलको जुन भाग हुन्छ त्यो भाग चाहिँ योनि आकारको हुन्छ, त्यसलाई नै भन्छन् पीठ। त्यो पार्वती स्वरूप हो, त्यसको पनि वर्णन आउनेछ। शिवलिङ्गको स्वरूप के हो र त्यो पीठको स्वरूप के हो त्यसको पनि विशद वर्णन यही शिव महापुराणमा आउनेछ। त्यति बेलै चिन्तन मनन गरौँला।
तिनी कि बाणलिङ्गलाई चाहिँ पीठविहीन पनि स्थापना गर्न मिल्छ, तर अन्य शिवलिङ्गहरू चाहिँ पीठ सहित नै स्थापना गर्नु पर्दछ। र लिङ्ग स्थापना गर्दाखेरि लिङ्गको मुनि नवरत्न राख्नु श्रेष्ठकर मानिन्छ, जस्तो कि मोती हो, माणिक्य हो, वैदुर्य, गोमेद, हीरा, मुगा, पद्मराग, पन्ना, नीलम, यी सबै नवरत्न भित्र पर्दछन्। कतिपयले त सुवर्णमय ताम्र पात्रमा शिवजीको मन्त्रहरू लेखेर त्यो शिवलिङ्गको मुनि राख्ने गर्दछन्, ताम्र पत्रमा, चाँदीको पत्रमा। र कतिपयले त मन्त्रहरू नि जस्तो हाम्रो कापीहरूमा शिव ओम नमः शिवाय या शिवजीका मन्त्रहरू त्यसरी लेखेर त्यो जहाँ शिवलिङ्ग स्थापना गर्ने हो त्यसको मुनि राख्ने चलन पनि छ, र त्यसो गर्दा झनै राम्रो। यसरी स्थापना गर्नुपर्दछ। अनि यसका शिवालयका जुन ढोका छन् ती ढोका पूर्व र पश्चिम दिशामा राख्नुपर्छ। एउटा पूर्व दिशामा, अर्को पश्चिम दिशामा, दुईटा ढोका राख्नु भन्ने निर्देशन छ। जबकि हाम्रो पशुपतिनाथमा 4 वटा ढोका छन्, पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशामा 4 वटा ढोकाहरू छन्। शिवलिङ्गको स्थापना गर्दा दुईतिर ढोका राख्नु, पूर्व र पश्चिममा, यसरी यहाँ भनिएको छ। शक्ति र सामर्थ्य भए अनुसार त्यो शिवलिङ्ग स्थापना भएको तलको भुइँमा पनि नवरत्न राख्न सकियो भने झनै राम्रो। साइडको जुन पर्खाल छ त्यो पर्खालमा पनि यस्ता किसिमका नवरत्न युक्त लिएर श्रृङ्गार मतलब यसरी बनाउन सकियो भने झनै राम्रो। यदि नभए पनि सुन्दर पत्थरहरू लगाउनु, त्यसरी बनाउनु। अनि यसै गरी दिव्य प्रासाद बनेपछि विधिपूर्वक शिवलिङ्गको स्थापना गर्नुपर्दछ, जहाँ सद्योजाति मन्त्रले पूजा गरी हवन गर्नुपर्दछ। यी सबै शिवजीका मन्त्र हुन्। यसको पनि वर्णन अगाडि आउनेछ, शिवजीलाई कसरी पूजा गर्ने भन्ने। त मूर्तिको स्थापना गर्ने भए दुवैको साथमै गर्नुपर्दछ। अब यहाँ एउटा त शिवलिङ्ग हो, अर्को शिवमूर्ति। यदि दुईटैको स्थापना गर्ने हो भने दुईटैको साथसाथमै स्थापना विधिलाई अगाडि बढाउनु पर्छ भनेर पनि निर्देशन दिइएको छ। अनि त्यसपछि 16उपचारले पूजन गर्नुपर्छ, जहाँ भनिएको छ 16उपचार भित्र आवाहन, आसन, अर्घ्य, पाद्य, आचमन, स्नान, अभ्यङ्ग्य जसलाई उद्वर्तन भनिन्छ, वस्त्र, गन्ध, धूप, दीप, निराजन, ताम्बूल, नमस्कार, नैवेद्य, विसर्जन र अर्घ्य अर्पण यी 16उपचार भित्र पर्दछन्। त्यसपछि अभिषेक, नैवेद्य, नमस्कार, तर्पण यथाशक्ति प्रत्येक दिन गर्नुपर्छ। नत्र भनेदेखि पनि प्रतिदिन शिव दर्शन गर्नाले पनि कल्याण हुनेछ। लिङ्ग दर्शन मात्रम वा नियमेन शिव प्रदम। प्रतिदिन शिवजीको दर्शन गर्नु नै पनि आफ्ना लागि कल्याण श्रेयस्कर मानिएको छ। झन् गृहस्थीले त शिवजीको कृपा, शिवजीको आशीर्वाद नभइकन गृहस्थी जीवन सुमधुर हुन सक्दैन। धन्यो गृहस्थाश्रमम नीतिकारहरूले भनेका छन्, नित्यम प्रतिदिनम शिवपूजनम। यसरी प्रतिदिन शिवजीको पूजा गर्नु भन्ने निर्देशन नीतिकारहरूले भनेका छन्। यस्तो किसिमको शिवजीको स्थापना, त्यसको नित्य दर्शन, नित्य पूजन, नित्य अर्चनले हामी भित्रका रहेका जति पनि दोषहरू छन्, हामी माथि आइलाग्ने जति पनि दोषहरू छन्, ती सबै
नष्ट र समन भएर जान्छन्। यस पछाडि शिवजीको जप गर्ने विधि पनि यहाँ वर्णन गरिएको छ। किनभनेदेखि उहाँले त्यसै गरी प्रश्न गर्नु भइरहेको थियो, जप विधि कसरी गर्ने भन्दाखेरि उहाँ भन्नुहुन्छ, ओंकार र पञ्चाक्षर मन्त्रको जप कुनै पनि समयमा गर्दा हुन्छ। हेर्नुहोस् है, ओमको उच्चारण र पञ्चाक्षर भन्नाले नमः शिवाय। किनभनेदेखि ओमबाटै पञ्चाक्षर निस्केका हुन् अनि यी दुईटैको जप चाहिँ कुनै पनि समयमा गर्दा हुन्छ। जहाँ जप गर्न बसिएको छ त्यति बेलै मात्रै गर्नु श्रेयस्कर होइन कि भनिन्छ नि, अपवित्रः पवित्रो वः सर्वावस्थाङ्गतो विवाह यस्मरे पुण्डरीकाक्षं सबाह्यभ्यन्तर शुचि भनिन्छ नि। जसरी पवित्र अपवित्र सबै अवस्थामा सबै समयमा जसरी पुण्डरीकाक्षको नाम लिँदाखेरि पवित्र हुन्छ, त्यसै गरी नि शिवजीको यो ओमकार र पञ्चाक्षर मन्त्र पनि उच्चारण गर्दाखेरि गर्न सकिन्छ। र प्रतिदिन 10,000 ओंकार जप या प्रत्येक सन्ध्यामा 1,000 जप गर्नाले शिवपदको प्राप्ति हुन्छ। यही नियम पञ्चाक्षर मन्त्रको लागि पनि हो। र समाधिमा मानसिक जप गर्नु श्रेयस्कर हुन्छ। यदि आफू समाधिमा बसिएको छ भने, समाधिस्थ अवस्थामा छौँ भनेदेखि त्यति बेला चाहिँ मानसिक जप गर्नु श्रेयस्कर हुन्छ। यदि समाधि अवस्थामा छैनौँ भनेदेखि त्यति बेला उपांशु जप भन्छन्। आफ्नो नजिकैको व्यक्तिले सुन्न नसकोस् त्यस्तो खालको जपलाई उपांशु जप भनिन्छ। समाधौ मानसम प्रोक्तम उपांशु सर्वकालिकम। समाधिमा चाहिँ मानस मनले जप गर्ने, तर अन्य अवस्थामा भने चाहिँ उपांशु जप गर्नुपर्छ। त्यति मात्र होइन, यहाँ भनिएको छ ब्राह्मणले ओम नमः शिवाय भनेर जप गर्नु अरे। अनि ब्राह्मण इतरका जति पनि छन् उहाँहरूले चाहिँ ओम शिवाय नमः यसरी जप गर्नु भन्ने निर्देशन छ है। किनभने हामी सबैले सुनिरहेको ओम नमः शिवाय हो, ओम शिवाय नमः त सुनिएको थिएन। तर ब्राह्मणलाई चाहिँ ओम नमः शिवाय भनेर जप गर्नु, ब्राह्मणहरूले चाहिँ, अन्य वर्गहरूले चाहिँ ओम शिवाय नमः भनेर जप गर्नु, यस्तो निर्देशन यहाँ दिइएको छ। अनि अगाडि भनिन्छ 1 करोड जप गर्नाले साक्षात सदाशिव समान होइन्छ। जप गर्दै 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 1 करोड पुग्यो भनेदेखि साक्षात शिवजीको स्वरूप होइन्छ। अनि एउटा कामनालाई सिद्ध गर्नका लागि 1 करोड मन्त्र जप गर्नु पर्दछ। कुनै पनि कामना राखेर यदि जप गरिँदैछ, शिवजीको प्रार्थना गरिँदैछ भनेदेखि कमसे कम 1 करोड जप गरिसकेपछि एउटा कामना, एउटा अभिलाषित जो मनोवाञ्छित जुन कामना छ त्यो पूर्ण हुन्छ। अगाडि भनिन्छ शिव क्षेत्र। कसलाई शिव क्षेत्र भन्ने, कुन क्षेत्रलाई शिव क्षेत्र भन्ने, यसको विषयमा पनि स्पष्ट पारिएको छ। जहाँ पुण्य नदीको किनार शिवलिङ्गको स्थापित जहाँ छ त्यही स्थान नै शिव क्षेत्र हो। मनुष्यद्वारा स्थापना गरिएको यदि शिवलिङ्ग छ भनेदेखि तो शिवलिङ्गको 100 हात वरिपरिको भूभाग शिव क्षेत्र हुन्छ भने ऋषिद्वारा स्थापित 1000 हात को वरिपरिको जुन भाग हो त्यो शिव क्षेत्र हुन्छ। र स्वयम्भू आफै प्रकट भएका शिवलिङ्गको जुन स्थिति छ त्यो चाहिँ 1000 धनुष अर्थात् धनुषमा 4 हात बराबरको एक धनुष हुन्छ
र 4000 हात वरिपरिको जुन भूमि छ त्यसलाई शिव क्षेत्र मानिन्छ। त्यसैको प्रमाण स्वरूप यहाँ सुतजी भन्नुहुन्छ, लिंगाद हस्तशतम पुण्यम क्षेत्रे मानुषके विदुः धनु प्रमाणम सहस्रम पुण्य क्षेत्रे स्वयंभुवि। हेर्नुहोस् त, आफै प्रकट भएका भूमि शिवलिङ्गमा चाहिँ 4000 हात बराबरको जुन वरिपरिको जुन भाग छ त्यसलाई शिव क्षेत्र भनिन्छ। शिव क्षेत्रमा भएका जति पनि जलाशयहरू छन्, चाहे तो कुवा होस्, चाहे तो तलाउ होस्, चाहे सरोवर होस्, चाहे नदी होस्, यी सबै शिवगंगा मानिन्छन्। शिवजीका शिवलाई पवित्र गराउने नदीका रूपमा, तलाउका रूपमा मानिन्छन् र तिनीहरूमा स्नान गर्नु, दान गर्नु, तर्पण गर्नु, जप गर्नाले अनन्त गुणा फल प्राप्ति हुन्छ। त्यसैले शिवजीको क्षेत्रको वरिपरिका जति पनि नदीहरू छन्, त्यस्ता जल प्रवाहित या अप्रवाहित त्यस्ता जलाशयहरूमा गएर जप गर्नु, तप गर्नु, साक्षात् शिवगंगाको स्वरूप मानेर गर्नु, यो निर्देशन यहाँ दिइएको छ। त्यसै गरी शिव क्षेत्रभित्र गरिएको शवदाह, दशाह क्रिया, द्वादशाह सपिण्डीकरण श्राद्ध, मासिक या वार्षिक श्राद्ध, यी सबै अनन्त गुणा फलदायी हुन्छन्। ती पितृहरू दिव्य शिव सायुज्यता ती पितृहरूले प्राप्त गर्छन्। त्यसैले शिव क्षेत्रभित्र गरिएका यस्ता ऊर्ध्वदेहिक सम्बन्धी जति पनि कार्यहरू छन्, ती कार्यहरूले पनि साह्रै पुण्य आफ्ना पितृहरूलाई प्रदान गर्छन्। अनि पुण्य क्षेत्रमा कमसे कम यदि यात्रा गरियो भनेदेखि यस्ता पुण्य क्षेत्रमा जाँदाखेरि कमसे कम 1 दिन, 3 दिन, 5 दिन, 7 दिन निवास गर्नाले सबै पाप ताप संकटहरू नाश भएर जान्छ। यस्ता क्षेत्रहरूमा त्यसैले तीर्थाटन गर्दाखेरि जहिल्यै पनि यो ध्यान राख्नु, कमसे कम तीर्थमा गइसकेपछि 1 रात्रि बिताउने हिसाबले, 1 रात्रि त्यहाँ व्यतीत गर्ने हिसाबले कमसे कम जानु। त्यतिकै समय नलिकन गइयो भनेदेखि तीर्थको जति पुण्य प्राप्त गर्नुपर्ने हो त्यो प्राप्ति हुँदैन। त्यसैले एक त पुण्य क्षेत्रको यात्रा गर्ने सौभाग्य नै हामीलाई कम मिल्दै गएको अवस्था छ। अब आजभोलि हामी सबै नै व्यस्त छौँ। यस्ता पुण्यमय तीर्थ क्षेत्रहरूको सेवन गर्न एकदमै कमै समयमा प्राप्त हुन्छ र त्यस्तो कमै समय हुँदाहुँदै पनि कमसे कम 1 रात्रि निवास गर्ने हिसाबले तीर्थहरूको सेवन गर्नुपर्छ। र प्रातकालीन उपासनालाई नित्य विधि सम्झेर गर्नुपर्दछ भने मध्याह्नकालीन उपासनाले कामनाहरूको सिद्धि हुन्छ र सायंकालीन उपासना या रात्रिकालीन उपासनाले शान्तिदायिनी हुन्छ। त्यसैले शिवजीको चारै प्रहरमा आराधना गर्ने व्यवस्था छ। शिवजी यसरी व्यवस्था भएकै हुनाले शिवजीको रात्रिलाई शिवरात्रि भनिन्छ। रात्रिमा पनि उपासना गर्न मिल्छ शिवजीलाई। शिवजीको पूजा र भगवती दुर्गा जगदम्बिकाको पूजा रात्रिकाललाई पनि प्रशस्त मानिएको छ। यी दुईटै को पूजा रात्रिकालीन पनि श्रेयस्कर मानिएको छ। त्यसैले नवरात्रि भनिन्छ दुर्गा उपासनाका लागि, शिवरात्रि भनिन्छ शिवजीका उपासनाको दिनका लागि। त्यसैले अभिष्ट सिद्धिका लागि शिव पूजा निश्चित मध्यरात्रिमा गर्नु श्रेयस्कर हुन्छ। कलियुगका लागि त केवल नित्य कर्मले पनि फल सिद्धि हुन्छ। यदि यो सबै चिज गर्न सकिएन भनेदेखि केवल नित्य कर्मले नि फल प्राप्ति हुन्छ। कलौ युगे विशेषेण फल सिद्धस्तु कर्मणा। फलको सिद्धि केवल कर्म गर्नाले मात्रै पनि प्राप्ति हुन्छ। त्यस पछाडि यहाँ
भूलोक यो पृथ्वी तलमा रहेका प्रमुख पुण्य क्षेत्रहरूको वर्णन गरिएको छ। भूमण्डल यो कुल 50 करोड योजनमा फैलिएको छ। खगोल 50 करोडमा छ भनेदेखि भूगोल 50 करोडमा छ। जम्मा 100 करोड को योजनले फैलिएको चाहिँ यो ब्रह्माण्ड छ, जसलाई ग्यालेक्सी भन्छ। यो ग्यालेक्सी चाहिँ 100 करोड योजनमा छ। यसको पनि वर्णन आउनेछ। त यो पृथ्वी मण्डल चाहिँ 50 करोड योजनमा फैलिएको छ र यहाँका सबै पुण्य नदीहरूको किनारा यी तीर्थ क्षेत्र मानिन्छन्, जहाँ स्नान दान गर्नाले अनन्त गुणा फल प्राप्ति हुन्छ। तीर्थ क्षेत्रे सदा कार्यम स्नान दान जपादिकम। तीर्थ क्षेत्रमा सधैँ स्नान दान जप आदि गर्नु श्रेयस्कर हुन्छ। तीर्थमा यात्रा गरिसकेपछि व्यक्तिमा अभिमान अहंकार आउनु हुँदैन। तीर्थ यात्रा गर्दाखेरि संयमित भएर तीर्थको सेवन गर्नुपर्छ। पुण्य नदी र क्षेत्र त कैयौं छन् यो भूमण्डलमा, तर संक्षेपमा यहाँ केही वर्णन सुतजी गर्नुहुन्छ। सबैभन्दा पहिले गंगालाई लिनुहुन्छ। हिमवद गिरिजा गंगा पुण्या शतमुखा नदी। यो गंगा नदी 100 मुख युक्त काशी आदि अनेक पुण्य क्षेत्र द्वारा सेवित र यसको उपासनाले शिव पद प्राप्ति हुन्छ। यहाँ एक मुख या मुख भनेर भनिएको छ। मुख भन्नाले हामीले के बुझ्नुपर्छ भने तो गंगा नदीमा मिल्ने अरू नदीहरूको लाई मुख भनिएको। गंगा नदी जहाँबाट निस्किन गंगोत्रीबाट गएर सागरमा मिल्छिन्। तो सागरसम्म पुग्दाखेरि कतिवटा नदीहरू चाहिँ गंगा नदीमा आएर मिल्दछन्, ती चाहिँ मुखहरू भए। त्यसैले यहाँ हिमवद गिरिजा गंगा पुण्य शतमुखा नदी, यहाँ 100 मुख वाली गंगा भनेर भनेको चाहिँ 100वटा अन्य नदीहरू पनि आएर गंगाजीमा मिल्दछन्। त्यसैले शतमुखा भनिएको। गंगाजीकै किनारमा ऋषिकेश, गंगाजीकै किनारमा हरिद्वार आदि पुण्य क्षेत्रहरू छन्। माथि रुद्रप्रयाग, देवप्रयाग अनेक जजले यात्रा गर्नुभएको छ, उहाँहरू सबैलाई थाहा छँदैछ। त्यसपछि अर्की नदी हुन् सरस्वती। यी 60 मुख युक्त छिन्। सरस्वती नदीको किनारको सेवन गर्नाले ब्रह्मपदको प्राप्ति हुन्छ। अर्की नदी हुन् सोडभद्रा। यी 10 मुख युक्त वाली नदी हुन्। इनको सेवन गर्नाले गणपति पद प्राप्त हुन्छ। अर्की नदी हुन् रेवा, जसलाई तमासा पनि भनिन्छ। ये 10-12 मुख वाली हुन्। एक 10 अर्की तमासा चाहिँ 12 मुख वाली। इनको सेवन गर्नाले शिव पद प्राप्ति हुन्छ। नर्मदा ये 24 मुख वाली नदी, इनको सेवन गर्नाले विष्णु लोक प्राप्ति हुन्छ। अर्की हुन् गोदावरी नदी, यिनी 21 मुख वाली हुन् र इनको सेवन गर्नाले शिव पद प्राप्ति हुन्छ। अर्को कृष्णा बेणी, यिनी 18 मुख वाली हुन्। यिनी सबै खाले पापहरू को नष्ट इनको सेवन गर्नाले हुन्छ। अर्की हुन् तुंगभद्रा नदी, यिनी 10 मुख वाली हुन्। इनको सेवन गर्नाले ब्रह्मलोक प्राप्ति हुन्छ। अर्की हुन् सुवर्णमुखरी नदी, जो 9 मुख वाली नदी हुन्। इनको सेवन गर्नाले सबै पापहरू नष्ट हुन्छन्। त्यसै गरी पम्पा, कन्या, श्वेत नदी को सेवनले इन्द्रलोकको प्राप्ति, कावेरीको उपासनाले सबै मनोरथको प्राप्ति हुन्छ। यमुना, ताम्रपर्णी, वेगवती, मन्दाकिनी, अलकानन्दा, सरयू, गोमती, ताप्ती, कोशी, गण्डकी, त्रिवेणी आदि नदीहरू सबै पुण्यदायी हुन्। कोशी नदीको यहाँ उल्लेख छ। बराक क्षेत्र कोशी नदीकै किनारमा अवस्थित छ। गण्डकी जहाँ नारायणगढ, जहाँ यत्रो ठुलो विशाल तीर्थ क्षेत्र नै बनेको छ,
यिनीहरूको किनारमा रहेर उपासना गर्दा पनि अनन्त गुणफल प्राप्ति हुन्छ। त्यसै गरी बद्रिका आश्रम, नैमिषारण्य, मुक्ति क्षेत्र अनि कुरुक्षेत्र, वराह क्षेत्र, श्रीशैल, हिमालय आदिको उपासना, त्यस क्षेत्रमा जप, तप, स्नान, दान गर्नाले अनन्त गुणाफल प्राप्ति हुन्छ र तत्त लोकको नि प्राप्ति पनि हुन्छ। एक त सेवन गर्नाले अनन्त गुणाफल त प्राप्ति भइहाल्यो, त्यस पछाडि यो शरीर पूर्ण भइसकेपछि तिनी लोकमा निवास गर्ने सौभाग्य हामीलाई प्राप्त हुन्छ। त्यसै गरी अगाडि भनिन्छ जन्मदिन, पुण्य दिन, पूर्णिमा, औँसी, संक्रान्ति, एकादशी, श्राद्धको दिन अनि त्यसै गरी रामनवमी, जन्माष्टमी, शिवरात्रि, नवरात्रि, माघ महिना, कार्तिक महिना, श्रावण महिना र अन्य पर्वकाल जसलाई ग्रहण, सूर्य ग्रहण, चन्द्र ग्रहण त्यस्तोलाई पर्वकाल भनिन्छ, आदि सबै करोडौं गुणा फलदायी मानिएका छन्। अर्थात् यी दिनहरूमा यी तीर्थहरूको सेवन गर्न सकियो भनेदेखि, त्यस्तो अनुकूल भयो भनेदेखि नचुकाउनु। त्यस्तो दिनहरूमा गएर सेवन गर्न सकियो भनेदेखि अनन्त गुणाफल प्राप्ति हुन्छ। त्यसैले भनिन्छ नि, जो जहाँ छौं कम से कम जन्मदिनको दिन आफ्ना आसपासका तीर्थ क्षेत्रहरूमा जाने, त्यहाँको सेवन गर्ने कोसिस गर्नुपर्छ। तीर्थ क्षेत्र छैनन्, मठ मन्दिरहरू छन् भने मठ मन्दिरहरूमा जाने, आफ्ना बाबु नानीहरूको जन्मदिन छ भने अवश्य त्यस दिन मन्दिर अवश्य लिएर जाने। आजकल हाम्रो संस्कृति लोप हुँदै गयो। जन्मदिन हुँदाखेरि हामी सबै अरूको संस्कृति अपनाउँदै गयौं। अरूको संस्कृति, राम्रो चिजहरूलाई अपनाउनु श्रेयस्कर हुन्छ। सबै राम्रा छन् भन्ने पनि होइन। आजकल केक काटिन्छ। केक काट्नु नराम्रो होइन। केक काट्न एक किसिमले उत्साहवर्धक पनि हो, तर केकमा एउटा बत्ती बालिन्छ। साना साना बाबु नानीहरूको त उमेर अनुसारले त्यो बत्ती, त्यो ट्याग लगाउने चलन पनि छ, तर त्यो बत्तीलाई निभाएर अनि केक काटिन्छ। त्यो निभाउनु चाहिँ श्रेयस्कर है। ज्योतिर्मय स्वरूप भनेको प्रकाशमय स्वरूप हो। त्यो प्रकाशलाई निभाउनु भनेको प्रकाशबाट वञ्चित हुनु हो, अन्धकारतिर आफूलाई धकेलिनु हो। त्यस्तो संकेत त्यसले प्रदान गर्छ। त्यसैले केक काट्नु नराम्रो नभए पनि केकमा बालेको जुन बत्ती छ त्यो बत्तीलाई निभाउनु चाहिँ हाम्रो शास्त्रले मतलब उचित मानेको छैन, उचित मान्दैन। कुनै पनि दियोलाई हवन गरिसकेपछि हवनमा मतलब जल हालिदिएर त्यसलाई बुझाउनु, त्यसलाई पनि श्रेयस्कर मानिँदैन। बलिरहेको दियोलाई निभाएर मतलब कार्य सिद्धि भइसकेपछि बलिरहेको दियोलाई निभाउनु पनि श्रेयस्कर मानिँदैन। यतिसम्म भनिएको छ, दियो बालिएको छ, पूजा गर्दा गर्दै दियो झ्याप्पै निभो भनेदेखि अपशगुन पो मानिन्छ त हो। त्यसैले अपशगुनको स्वरूप मानिन्छ यदि दियो बुझ्नु भनेको त। त्यसरी यस्ता पुण्य दिनहरूमा, पुण्य पर्वहरूमा विशेष रूपले तीर्थको सेवन गर्नु, मठ मन्दिरमा जानु, मठ मन्दिरमा प्रणाम गर्नु, भगवानको दर्शन गर्नु, उहाँहरूबाट आशीर्वाद लिनु, आफ्नो यथाशक्ति फूल फलहरू लगेर भगवानलाई अर्पण गर्नु, यो सबैभन्दा श्रेष्ठ मानिन्छ। अनि भनिन्छ यस्ता तिथि र पर्वहरूमा यथाशक्य जप गरियो भने, तप दान आदि गरियो भने अनन्त गुणाफल प्राप्ति हुन्छ। पुण्य क्षेत्रे कृतम पुण्यम बहुधा ऋद्धिमिक्षति। पुण्य क्षेत्रमा गरेका जति पनि पुण्यहरू छन् ती सबै अभिवृद्धि भएर फलदायी हुन्छन्। पुण्य क्षेत्र भनेको उपासना गर्ने ठाउँ हो। त्यहाँ पूर्वकृत पापहरूको प्रक्षालन गर्ने पनि ठाउँ हो। आफूले जो जति पनि पूर्व गरिएका जति पनि पापहरू छन् ती सबै पापहरू गएर प्रक्षालन गर्ने ठाउँ हो। यस्ता क्षेत्रमा भुलेर पनि पाप गर्नु हुँदैन।
किनभनेदेखि सानो पाप पनि यस्तो क्षेत्रमा गएर गरियो भनेदेखि त्यो वज्रको समान हुन्छ र कल्पान्त पर्यन्त रहन्छ। त्यसैले कायिक, वाचिक, मानसिक कुनै पनि पाप नहोस्, यसलाई विशेष रूपले ध्यान दिनुपर्छ। त्यसैले भनिएको छ नि, पुण्य क्षेत्रे कृतम पापम महद अन्यापि जायते मानसम वज्रलेपम तु कल्प कल्पानुगम तथा, यसरी पो भनिएको छ त। त्यसैले कायिक, वाचिक, मानसिक कुनै पनि प्रकारको पाप पुण्य क्षेत्रमा गएर गर्नु हुँदैन। कायिक पाप कसलाई भनिन्छ? काय भनेको शरीर हो। शरीरद्वारा सेवा या तपस्याद्वारा नाश हुन्छ। अर्थात् शरीरद्वारा गरिने जति पनि पापहरू छन् ती पापहरूलाई कायिक पाप भनिन्छ। वाचिक पाप हो, यदि वचनले कसैलाई पाप गरिएको छ भनेदेखि त्यो जपद्वारा नाश हुन्छ। मानसिक पाप जसलाई धनमत पनि भनिन्छ, दान गर्नाले नाश हुन्छ। मानसिक पाप कसरी आउँछ? आफूभित्र रहेको जुन क्षेत्र छ त्यो क्षेत्रको अभिवृद्धि हुनु नै मानसिक पाप हो। जस्तो कोही एकदम बलशाली हुनुहुन्छ भनेदेखि म यत्रो बलशाली छु भन्ने जुन अभिमान भित्रबाट आउँछ त्यही मानसिक पाप। कोही अध्ययन मतलब विद्वान हुनुहुन्छ, उहाँभित्रको विद्याको अभिमान आयो भनेदेखि त्यो विद्यारूपी अभिमान नै उहाँको लागि मानसिक पाप हो। कसैसँग धन छ, म त यति चिजहरूको मालिक हुँ भन्ने त्यस्तो किसिमको अभिमान आउनु नि धनमद रूपी पाप हो, त्यही नै मानसिक पाप हो। त्यसैले मानसिक पापको नाश चाहिँ दान गर्नाले हुन्छ। दानात् धन कृतम नाशेन अन्यथा कल्पकोटिभिः, दानद्वारा नै मानसिक पापको शान्ति हुनेछ। यदि दान गर्न सकिएन भनेदेखि त अरू अन्य उपायबाट कल्पकोटिभिः, करोडौं कल्पसम्म पनि तो नाश हुन सक्दैन, प्रक्षालन हुन सक्दैन। यसरी 11 र 12 अध्यायमा विद्वेश्वर संहितामा यी क्षेत्रका वर्णन गरिसकेपछि 13औं अध्यायमा गएर सदाचारको वर्णन गरिएको छ। ऋषिहरूले सदाचारकै विषयमा श्रवण गर्ने इच्छा राखेपछि सुतजी अब अगाडि भन्न थाल्नुभयो। सुतजी भन्नुहुन्छ, सदाचारयुतो विद्वान् ब्राह्मणो नाम नामतः वेदाचारयुतो विप्रो एतै एकैकवान् द्विजः। भनिन्छ सबै वर्ण र सम्प्रदायले सदाचारको पालन गर्नुपर्छ, किनकि आचारको पालना गर्नु नै परम धर्म हो। आचारः परमो धर्म धर्मस्य प्रभुरच्युतः। हेर्नुहोस् है, सदाचार पालन गर्न सकिएन भने जति पनि गरेका दान पुण्य कर्महरू छन् ती सबै नाश भएर जान्छन्। अब आचारवान नै छैन, सदाचारै छैन, केवल दान दिएको छ भने त्यो सबै निष्फल मानिन्छ। जति पनि गरेका पुण्यहरू छन् केवल देखावामा मात्रै सीमित हुन्छन्। त्यसैले आचारवान हुनु पर्दछ। अब यहाँ भनिएको छ ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रहरूको आचरणको विषयमा भनिएको छ। शुद्ध र श्रेष्ठ ब्राह्मण कसलाई भन्ने भनिन्छ? वेद विहित नियमहरूलाई अक्षरशः पालन गर्ने त्यस्तो व्यक्ति नै शुद्ध र श्रेष्ठ ब्राह्मण हुन्छ। अनि अलिअलि वेद पढेको र त्यसै अनुसार आचरण पालन गर्दै राजसेवक भई जागिर खाने त्यस्तो किसिमको ब्राह्मण चाहिँ क्षत्रिय ब्राह्मण हुन्छ। हेर्नुहोस् है, अनि केही सत् आचरण गर्दै खेती व्यापार आदिबाट जीविकोपार्जन गर्ने त्यस्तो प्रकारका जुन ब्राह्मण हुनुहुन्छ उहाँहरू चाहिँ वैश्य ब्राह्मणको कोटीमा आउनुहुन्छ। अनि अगाडि भन्नुहुन्छ केवल
खेती गरेरै जीविकोपार्जन गर्ने त्यस्तो किसिमको ब्राह्मण अर्थात् सेवा गरेरै ब्राह्मण पार्ने चाहिँ त्यस्तो शूद्र ब्राह्मणको भित्र आउनुहुन्छ। अर्थात् भन्न खोजिया मतलब जसको जुन ब्राह्मण भइसकेपछि वेदाध्ययन गर्नु भनेर हाम्रो शास्त्रले भनेको छ। वेदाध्ययन नगरेको व्यक्ति ब्राह्मण हुँदाहुँदै पनि शुद्ध ब्राह्मणको रूपमा प्रतिष्ठापित गराउन निषेध गरेको छ। जातिले मात्रै ब्राह्मण भएर हुँदैन, त्यसैले आचार कर्मले पनि ब्राह्मण हुनु पर्यो। आजकल त ब्राह्मण क्षेत्रीय वैश्य तिनीले जनेऊ लाउनु पर्ने हुन्छ। आजकल अब जनेऊ लाउने नि ब्राह्मणहरू नि जनै लाउन छोडे। खानापिनाको कसैको ठेकान भइरहेको हुँदैन। कस्तो अब सात्विक भोजनमा रहनुपर्छ। सात्विक भोजन गर्ने ब्राह्मण धेरै कमै पाइन्छन्। त्यसैले यी सबै चिजहरूको क्याल्कुलेसनले मात्रै उच्च कोटिको ब्राह्मण, मध्यम, अब यहाँ 4 वर्णको भन्नुको अर्थ त्यही नै त हो। अनि अगाडि अर्को पनि भनिया छ, ब्राह्मण भइकन पनि असत्य, ईर्ष्या, कपटी, परद्रोही, हिंसक, निन्दनीय कार्य गर्दै जीविकोपार्जन गर्ने ब्राह्मण, त्यस्तो ब्राह्मण कुलमै जन्मेर पनि वो चाण्डाल कोटिको ब्राह्मण हुन्छ। हेर्नुहोस् है, अब हामी कुन कोटिमा छौं यसैबाट ब्राह्मण व्यक्तिहरूले सोच्नु पर्ने शिव पुराणले निर्देशन गरिरहेको छ है। अनि अर्को क्षेत्रीय, कसलाई क्षेत्रीय भन्ने? पृथ्वीको पालन गर्ने राजा हुन्छ भने बाँकी सबै क्षेत्रीय हुन्छन्। जो क्षेत्रीय भइकन पनि पृथ्वीको पालन गर्नमा संलग्न छन् उहाँहरू चाहिँ राजा, र बाँकी सबै क्षेत्रीय कोटिमा मानिएका छन्। त्यसै गरी वैश्य, धान्य आदि खरिद बिक्री गर्ने वैश्य हुन्छ भनेदेखि बाँकी सबै बणिक हुन्छन्। बणिक भन्नाले व्यापारी। अनि शूद्र चाहिँ तिनै वर्णको सेवा गर्ने शूद्र हुन्छ। खेती गर्ने वृषल हुन्छ भने बाँकी सबै दस्यु मानिन्छन्। दस्यु, वृषल र शूद्र 3 कोटिको त्यसरी विभाजन गरिएका छ। आचार सदाचार सबै वर्णका लागि हो। यो जो वर्णन यहाँ गरिँदैछ यी सबै वर्णका लागि पालना गर्नुपर्ने स्वरूप मतलब नियम हो। बिहानै उठ्ना साथ देव, गुरु, ब्राह्मण र धरती मातालाई प्रणाम गर्नुपर्छ। त्यसपछि मलमूत्र त्याग, जलाशय आदिमा स्नान, देवता पितृ तर्पण, अनि भस्म धारण गर्ने, धौत वस्त्र धारण गर्ने जसमा 2टा वस्त्र, उपरी वस्त्र र अधो वस्त्र यसरी धारण गर्ने, गायत्री, इष्टदेव आदिको जप गर्ने र त्रिकाल सन्ध्या वन्दन गर्नुपर्दछ। यी सबै कार्य गर्दा जितेन्द्रिय हुनु जरुरी पनि छ। इन्द्रिय माथि विजय प्राप्त नगरिकन यस्ता कार्य गरियो भने उही देखावा मात्रै हुन्छ। त्यसैले सर्वप्रथम प्राणायामद्वारा मूलाधारदेखि सहस्रदल पर्यन्त पूरक, कुम्भक, रेचकको विधिले देह शुद्धि गर्नुपर्छ। अनि मात्र एकोहम अर्थात् ब्रह्म र जीवको एकता भएको भावना राखी जप गर्नु पर्दछ। ब्रह्म बुद्ध्या तदैक्यं च सोहम भावनया जपेत। ब्रह्मको भावना राखेर जप गर्नुपर्छ। तो ब्रह्मको भावना भनेकै एकोहम हो। ब्रह्म र जीव, परमात्मा र जीवात्मा दुईटै एक हुन् भन्ने त्यो किसिमको आफूलाई संयमित बनाएर जप गरियो भनेदेखि चाहिँ त्यो सबैभन्दा श्रेष्ठ अति उत्तम हुन्छ। जपको महिमा सर्वोपरि छ। त्यसैले निरन्तर जप गर्ने अभ्यास गर्नुपर्छ।
धर्मबाट अर्थ प्राप्ति हुन्छ, अर्थबाट नै भोग, अनि भोगबाट नै वैराग्य प्राप्ति हुन्छ। त्यसैले धनद्वारा यज्ञादि कर्म र शरीरद्वारा तीर्थ स्नानादि कर्म गर्नाले धर्म कमाइन्छ। धर्म कसरी कमाउने हेर्नुहोस् है। धनद्वारा यज्ञादि कर्म, भगवानको उपासना, शरीरले तीर्थ आदिको सेवन गर्नु, मठ मन्दिर आदिको सेवन गर्नु भन्ना मतलब आफूसँग भएको यदि जे छ शक्ति सामर्थ्य त्यही अनुसारले त्यस्ता देवालयहरू, पुण्य क्षेत्रहरू, तीर्थ क्षेत्रहरूको यथाशक्य आफूले साथ र सहयोग दिनु। अब यसका थुप्रै स्वरूपहरू छन्। कहीँ गौशाला निर्माण भएको छ भने त्यस्तो गौशालामा सेवा गर्नु, कहीँ मठ मन्दिर बनाइँदैछ भनेदेखि त्यसमा गएर सेवा गर्नु, आफ्नो शारीरिक रूपले, मानसिक रूपले र धन दिएर यदि प्रभु भगवानले सम्पत्ति दिनुभएको छ भनेदेखि त्यो सम्पत्ति पनि खर्च गरेर त्यसरी सेवा गर्नु। र यसरी गर्नाले, तीर्थादिको कर्म गर्नाले धर्म कमाइन्छ। निष्काम कर्म गर्नाले हृदयको शुद्धि हुन्छ। कामना विहीन कर्मले मात्रै हृदयको शुद्धि हुन्छ। कामना राखियो भनेदेखि त हृदयको शुद्धि हुँदैन। हृदय शुद्धि पछि ज्ञान प्राप्त हुन्छ। सत्ययुगमा तप नै धर्म थियो भनेदेखि कलियुगमा आएर द्रव्य कामना, द्रव्य उपार्जनमै धर्म सीमित भएको छ। त्यसैले निष्काम शुद्धिमाप्नोति शुद्धया ज्ञानम न संशयः कृतादौ हि पपः श्लाघ्यम द्रव्य धर्म कलौ युगे। त्यसैले सत्ययुगमा ध्यान गर्नाले ज्ञान पाइन्थ्यो भने त्रेतामा तपस्याले ज्ञान पाइन्थ्यो, द्वापरमा आएर यज्ञादि कर्मले, अनि कलियुगमा केवल प्रतिमा पूजनले ज्ञान प्राप्ति हुन्छ। अनि दान लिनेले पनि प्रायश्चित्त गर्नु पर्दछ। हेर्नुहोस् है, दान दिने एउटा हुन्छ भनेदेखि लिने अर्को हुन्छ। उसले पनि प्रायश्चित्त गर्नुपर्छ। केवल दान लिएरै मात्रै भरण पोषण गरिन्छ भनेदेखि त्यो पनि श्रेयस्कर हुँदैन। ब्राह्मण भइकन पनि प्रायश्चित्त गर्दै जानुपर्छ। प्रायश्चित्त भन्नाले लिएको दानबाट सत्कार्यमा त्यो दानलाई प्रयोगमा ल्याउनु पर्दछ। ब्राह्मण भइकन काहीँ दान दक्षिणा जे जस्ता पाइन्छन् ती पाइएका दक्षिणाहरूबाट केही न केही सत्कार्यमा लगाउनु प्रायश्चित्त हो। यसरी लगाउन सकियो भनेदेखि शुद्ध हुँदै जान्छ। केवल त्यसरी सत्कार्यहरूमा कहीँ लगाउन सकिएन भनेदेखि त्यस्तो दानले फेरि त्यस ब्राह्मणको लिएको दक्षिणाको दानले ब्राह्मणको उद्धार र उन्नतिमा बाधक हुन्छ, साधक हुँदैन। त्यसरी यस्ता चिजहरूमा पनि ध्यान दिनुपर्छ। दानको प्रायश्चित्त तपस्याले हुन्छ, जपले हुन्छ र सत्कार्यले हुन्छ। नगर्नाले रौरव नरक जानुपर्ने हुन्छ। प्रायश्चित्त गरिएन भनेदेखि रौरक आदि नरकमा जानुपर्ने हुन्छ। त्यसैले भनिएको छ, गृहीता हि गृहीतस्य दानाद्वै तपसा तथा पाप संशोधनम कुर्यात् यथा रौरव व्रजेत अन्यथा रौरवम व्रजेत। नहीं तो रौरव व्रज मतलब नरकमा जानुपर्ने हुन्छ। अनुचित धनको दान लिएको छ भने त त्यसलाई समुद्रमा फालिदिनु भनिएको छ है। अनुचित यदि धन लिएको छ, दान लिएको छ भनेदेखि असत प्रति ग्रहे सर्वम दुर्दानम सागरे छिपेत। सागरमा लगेर छिपेत मतलब फ्याँकिदिनु। दानको महिमा अनन्त छ। आफ्नो शक्ति अनुसार दान पात्रता विचार गरेर नित्य गर्नु पर्दछ। यसो गर्नाले यही जीवनबाट हाम्रो कल्याण हुन्छ। यस्ता यी दानका, जपका, तपका कुराहरू अन्य ग्रन्थहरूमा पनि विशाल रूपले व्याख्या गरिएका छन्। यहाँ शिव पुराणले कसरी व्याख्या गरिएको छ त्यो हामीहरू श्रवण गर्दैछौँ। अनि यति भनिसकेपछि अगाडि 14औं अध्यायमा
अग्नि, देव, ब्रह्म इत्यादिको यज्ञ सम्बन्धीको विचार वर्णन गरिएको छ। ऋषिहरूले यहाँ यही प्रश्न गर्छन्, अग्नि यज्ञम देव यज्ञम ब्रह्म यज्ञम तथैव च गुरु पूजा ब्रह्म तृप्तिम क्रमेण ब्रूहिन प्रभो। हे सूर्यजी, अब हामीलाई अग्नि यज्ञ भनेको के हो, देव यज्ञ भनेको के हो, ब्रह्म यज्ञ भनेको के हो, यो विषयमा वर्णन गरिदिनुहोस्। यसरी सोधिसकेपछि सूतजी अब यसै प्रसङ्गलाई अगाडि बढाउनुहुन्छ। अग्नि यज्ञ भनेको चाहिँ अग्निमा द्रवयुक्त हवन गर्नु नि अग्नि यज्ञ हो, होम गर्नु नि अग्नि यज्ञ हो, हवन गर्नु नि यज्ञ हो। ठुल्ठुला यज्ञ हवनको माध्यमबाट भगवानलाई यजन गर्नु नि अग्नि यज्ञ हो। यो अनेक प्रकारको हुन्छ, जस्तो कि समिदाजन्य अग्नि, विवाह पूर्व ब्रह्मचर्य स्वरूप अग्नि, जसले आफ्नो आत्मामै अग्निको आरोपण गरेका हुन्छन्, या जो वानप्रस्थी धर्ममा लागेका छन् उनीहरूको स्वाल्पाहार्नी अग्नि होत्र हो। त्यसै गरी उपासना जन्य अग्नि, जसलाई अनुष्ठानात्मक अग्नि पनि भनिन्छ, यस्तो अग्निलाई अनुष्ठान समाप्त नहुन्जेल सुरक्षित अर्थात् निम्न दिनु हुँदैन, राख्नु पर्दछ त्यसलाई सुरक्षित। त्यो उपासना जन्य अग्नि त्यसलाई भनिन्छ। औपासना अग्नि सन्धानम समारभ्य सुरक्षितम, त्यस्ता अग्निलाई सुरक्षित राख्नुपर्छ। कसैले 5 दिनको यज्ञ गरिँदैछ, उपासना स्वरूप गरिँदैछ भनेदेखि 5 दिनसम्म निम्न दिनु हुँदैन, अग्निलाई बुझ्न दिनु हुँदैन। र प्रातः कालको हवनले आयु वृद्धि हुन्छ भने सायंकालको हवनले सम्पदाको वृद्धि हुन्छ। त्यसैले आवश्यकता अनुसार अग्नि यज्ञ निरन्तर गर्दै रहनु पर्दछ। हेर्नुहोस् है, यज्ञ कति ठुलो छ, त्यस यज्ञका पनि के हाँगा बिगाहरू छन्, त्यसका विषयमा हामीले चिन्तन गर्यौं। अब अर्को छ ब्रह्म यज्ञ। पहिले त अग्नि यज्ञ भनियो, त्यस पछाडि ब्रह्म यज्ञ। यो ब्रह्म यज्ञ चाहिँ वेद, वेदान्त, पुराण, शास्त्र, न्याय, वैशेषिक, रामायण, महाभारत आदि 7 ग्रन्थहरूको नित्य अध्ययन या श्रवण गर्नु नै ब्रह्म यज्ञ हो। अहिले हामी शिवपुराण सुनिरहेका छौं, यही ब्रह्म यज्ञ हो। कुनै पनि सत साहित्यको अध्ययन गर्नु, आर्ष ग्रन्थहरूको अध्ययन र चिन्तन मनन गर्नु, श्रवण गर्नु नै ब्रह्म यज्ञ हो। यसले देवताहरू प्रसन्न हुन्छन् र मनवाञ्छित फल प्रदान गर्दछन्। त्यसैले भनिएको छ, ब्रह्म यज्ञ द्विजः कुर्यात् देवानां तृप्तये सकृत। ब्रह्म यज्ञ इति प्रोक्तो वेदास्याध्ययनं भवेत्। वेद र वेदबाट निश्चित भएका ग्रन्थहरूको अध्ययन गर्नु नै ब्रह्म यज्ञ हो। अनि तेस्रो भनिएको छ देव यज्ञ। यो देव यज्ञ भित्र चाहिँ सप्तबारका पूजाहरू आउँछन् है। हेर्नुहोस् है, सप्तबारको सातै दिनमा गरिने पूजा भो, अर्चन भो, उपासना भो, जप हो, यो नि देव यज्ञ हो। कुन दिन कुन देवताको कसरी पूजा गर्ने, कसरी उपासना गर्ने, कुन मन्त्रको उच्चारण गर्ने, यी सबै प्रक्रियाहरू देव यज्ञ भित्र पर्दछन्। अनि लोक कल्याणार्थ सर्वप्रथम यी सप्तबारको सिर्जना सबैभन्दा पहिले भगवान शिवजीले गर्नुभएको हो। सबै बारहरूको निर्माण शिवजीले गर्नुभएको र प्रत्येक बारका अलग अलग देवता हुन्छन् र त्यही अनुरूपको उपासना नै देव यज्ञ हुन्छ। यसमा पनि पाञ्चायतन देवता प्रमुख छन्, जो सूर्य, शिव, दुर्गा, गणेश र विष्णु हुन्। यी पाञ्चायतन देवता भित्र पर्दछन्। अब आइतबार का स्वामी को हुन्, यिनको उपासना, कसको उपासना गर्नु, यसको विषयमा यहाँ अगाडि भनिएको छ। आइतबारदेखि लिएर शनिबारसम्मका भनिन्छ। आइतबार यस बारका स्वामी भगवान शिवजी हुन्, उपासनाले आरोग्य प्राप्ति हुन्छ। सोमबार यस बारका स्वामी दुर्गा देवी हुन्, उपासनाले सम्पत्ति प्राप्ति हुन्छ। मंगलबार यस बारका स्वामी स्कंद हुन्, उपासनाले रोग शान्ति हुन्छ। बुधबार यस बारका स्वामी भगवान विष्णु हुन्, उपासनाले पुष्टि प्राप्ति हुन्छ। अनि बिहीबार यस बारका स्वामी यम हुन्,
उपासनाले आयु वृद्धि हुन्छ। शुक्रबार यस बारका स्वामी ब्रह्मा हुन्, उपासनाले सुखभोग प्राप्ति हुन्छ। र शनिबार यस बारका स्वामी इन्द्र हुन्, उपासनाले मृत्यु पर विजय प्राप्त हुन्छ। र उपासना गर्दा मन्त्र, जप, होम, दान, तप यी 5 कोणबाट गर्नुपर्दछ। उपासना भनेको यी 5 तत्त्वहरूले गरिएको उपासना नि, पञ्चतत्त्वले गरिएको उपासना नि सही मानामा उपासना हो। त्यसैले देवानां प्रीतये पूजा पञ्चदैव प्रकल्पितः तत्तत् मन्त्र जपो होमो दानम चैव तपस्तथा। यसरी ये 5 तत्त्वले गरिएको उपासना नि वास्तविक उपासना हो। यसरी पूजा गर्दा 1 दिन को पनि गर्न सकिन्छ, 1 महिनासम्मका लागि पनि गर्न सकिन्छ, 1 वर्ष, 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 9 वर्ष या 11 वर्षसम्म नियमित गर्नु पर्दछ। परिवार सहित गर्न सकियो भने सबैको कल्याण एकैपल्ट नि हुने भयो। त्यसैले तस्मात् वै देवयजनं सर्वाभीष्ट फलप्रदम्, सबै प्रकारका अभीष्ट फलहरू प्रदान गर्ने चाहिँ यो देवयजन हो। जो नित्य पञ्चदेवको उपासना गर्दछ उसलाई त सबै प्रकारको कामनाले स्वतः पूर्ण हुन्छ। पञ्चदेवमा यति शक्ति छ, 5 देवताहरूको उपासना गर्नमा यति शक्ति छ कि घरमा सुख चाहियो, शान्ति चाहियो, पुत्र चाहियो, सुयोग्य धर्मपत्नी, सुयोग्य पतिदेव चाहियो, आयु, आरोग्यता, लक्ष्मी, यश, कीर्ति, पुष्टि, सुख आदि सबै प्रकारका कामनाहरूको परिपूर्ति पञ्चदेवको उपासनाले हुन्छ। हेर्नुहोस् है, पञ्चदेवमा कति पावर छ। त्यसैले पञ्चायतन देवताको हमेसा नित्य पूजामा लिनुपर्दछ। त्यसरी नित्य पूजा पञ्चायतन देवताको गर्ने व्यक्तिले यसरी अलग अलग बारमा अलग अलग हिसाबले पूजा गरिराख्नु जरुरतै छैन। त्यति मात्र होइन, यसले यो पञ्चायतन देवताको पूजाले ज्ञान एवं गुरु भक्ति, गुरु स्थापना गर्ने प्रेरणा जागृत हुन्छ, जुन ब्रह्म तृप्ति गराउनलाई मद्दत पुर्याउँछ। ब्राह्मण भए मन्त्र सहित पञ्चदेवताकी पूजा गर्नुपर्दछ। ब्राह्मण इतर जति पनि हुनुहुन्छ उहाँहरूले तन्त्रोक्त पद्धतिले उपासना गर्नुपर्दछ। तन्त्रोक्त भनेको बीज मन्त्र, जस्तो ओम नमः शिवाय अघि भनियो नि, ओम शिवाय नमः। ब्राह्मणेतरले त त्यसरी भन्नु भनिया छ। ओम गङ्गणपतये नमः, ओम नमो भगवते वासुदेवाय नमः, ओम दुर्गाय नमः, ओम श्री सूर्याय नमः। यी 5 देवताका यी बीज मन्त्र हो। यस्ता बीज मन्त्र उहाँहरूको नाम ओमकार लिएर नाम लिएर नमः भन्नु नि बीज मन्त्र स्वरूप मानिन्छ। यसरी पूजा गर्नु, किनभनेदेखि मन्त्रविहीन, उच्चारणविहीन, नामविहीन पूजा गरिएको फेरि निष्फल मानिएको छ। त्यसैले पनि यसलाई जोड दिइएको हो। उपासना नगरी फलको प्राप्ति हुँदैन। यो महिमा जसले, यहाँ अन्तिममा सुतजी भन्नुहुन्छ, यो महिमा जसले जानो बुझो र गर्दछ त्यसको सर्वत्र क्षेत्रबाट कल्याण हुन्छ। या यो महिमालाई जसले सुन्दछ पढ्दछ त्यसको पनि कल्याण हुन्छ। यस्तो किसिमको महिमाले भरिएको यो उपासना जुन ब्रह्म यज्ञ, देव यज्ञ र जुन हामीले अग्नि यज्ञका विषयमा वर्णन चिन्तन मनन गर्यौं, यो कुन कुन क्षेत्रमा कुन कुन के हुन् भन्ने किसिमको हामीले चिन्तन मनन गर्यौं र यस्तो यो दिव्य प्रसंग यहाँ वर्णन गर्दै आजको प्रसंगलाई पनि यिनै यज्ञ स्वरूप को चिन्तन मनन लाई यही विराम दिँदै आजको प्रसंगलाई पनि म यहाँ विराम दिँदैछु। राष्ट्रदेव भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्। उहाँकै चरणमा समर्पित यो शिव अमर गाथालाई समर्पित गर्दै पशुपतिनाथ हामी सबैका, चाहे देशमा होस् चाहे विदेशमा हों, हाम्रो मन मस्तिष्कमा रहने इष्टदेव भगवान पशुपतिनाथ, जसको छत्र छायामा हामी सबैले केही न केही समय व्यतीत गरेकै छौं, त्यही भावना र प्रेरणा राखी
राष्ट्रदेव पशुपतिनाथको चरणमा यो शिव पुराण अनन्य रूपले समर्पण गर्दै आजको प्रसङ्ग पनि उहाँकै चरणमा समर्पित गर्दै यहाँ म विराम लिँदै